तपाईं हेर्नुहुँदैछ नमस्ते गोरुबथान। हाम्रो यो गोरुबथान साथै यसले भन्दा विपद नहोला, किनभने हामी जितिसकेका छौँ। जित हाम्रो निश्चित छ। शिक्षाविद डाक्टर आरजी भुजेल सर हुनुहुन्छ। यो जातिले लागेको चोटहरूको निम्ति र यो जातिको विरुद्ध जसले बोल्छ उसको निम्ति जहिलेसुकै आवाज बुलन्द गरिरहनुहुन्छ। यसैले हाम्रो यो गोर्खा जनमुक्ति मोर्चा वान ओरिजिनल हो। हिजो सोसियल मिडियामा हाम्रो कतिजना भाइहरूले सोध्दै थिए बुबु आउँछ अरे, बुबुले गोरुबथानमा के गरेको छ भनेर सोध्दै थियो। बिचरा भाइहरू बसेर सिटी बजाउने यो ठाउँ पनि अध्यक्ष महोदय विमल गुरुङज्यूले नै बनाइदिएको। गोरुबथानमा आइटिआई कलेज, गोरुबथान डिग्री कलेज, जुद्धवीर मोडल हाई स्कुल, अम्बियोक जुनियर हाई स्कुल कसले बनाइदिएको? अहिले पनि देशमा गएर साइन बोर्ड हेर्नुहोस्, विमल गुरुङको नाम छ, विनय तामाङ र अनित थापाको छैन। रिबन काट्ने हाम्रो भाइहरू गयो, नयाँ सोच नयाँ विचार 10 जनालाई ल्याएर 10 जनालाई राखेर खदामाला लगाएर त्यो रिबिन काट्ने काम गर्यो। मैले भनेको छु दाजुलाई, रङ्गुमा गएर भनेको छु, जतिवटा तपाईले गोरुबथानमा प्रोजेक्टहरू बनाउनु भएको छ सबैको उद्घाटन गर्नुपर्छ दाजु। तपाईँ आउनुपर्छ, इलेक्सन सकोस्, गोरुबथानमा आएर बस्नुहोस्। तपाईले गरेको कामहरूको मान्छेले गुणगान गाइरहेको छ। जग्गा जग्गामा गएर टी गार्डनलाई हेरौँ भने टी गार्डनमा यति साह्रो पहिला 20% बोनस सिधै थिएन। जब अध्यक्ष महोदय आयो 20% बोनस गरिदियो, हजिरा बढाइदियो। विनय तामाङ आयो 15% गरिदियो। झार्यो 25% बनाउनु पर्नेमा 15% बनायो। 5% त अझै पनि पाएको छैन। यो कुरो हाम्रो यो गोरुबथान ब्लक 3 मा 6वटा टी गार्डन छ। टी गार्डनको मजदुरहरूले बुझ्नुपर्छ। अहिले यहाँनिर यो विपक्षी पार्टीको यो नयाँ सोच नयाँ विचारको कतिजना एजेन्सीहरू लागि परेको छ। 8-10 जनालाई झन्डा पक्राएर 500 रुपियाँ कोठा 1000 रुपियाँ कोठा थपाउने काम हुँदैछ। यो तपाईँले बुझ्नुपर्छ। तपाईँ हामीलाई बेच्नु खोज्दैछ, तपाईँ हामी बेचिनु हुँदैन। यो मेरो यो मञ्चबाट म आह्वान गर्न चाहन्छु, किनभने यसपालि जुन खालको यो 2021 को विधानसभा इलेक्सन छ, तपाईँ हामीले देखाउनु पर्छ। यिनीहरूको पाप, यिनीहरूले गरेको कुकर्मको रिजल्ट हामीले दिनुपर्छ। र यसले गर्दाखेरि आज आएर हामी तृणमूल पार्टीका जति पनि क्याडरहरू छ, हामीले बिना शर्त हामीले सघाउने एउटा अडोट गरेर घोषणा गर्यौं। किन भन्दाखेरि मैले हेरेको थिएँ, जब म पनि गोर्खा जनमुक्ति मोर्चा वानमा थिएँ त्यति बेला यस्तो कष्ट थिएन। अहिले भर्खरै हामीले हाम्रो एमपी शान्ता दिदी मेम्बर अफ पार्लियामेन्ट उहाँको रिकमेन्डेसनमा एउटा 2टा काम गरेको थियो, काम पास गरेर ल्याएको थियो, हाम्रो एजेन्सीलाई दिएको थियो। जब भूमि पूजा गर्ने बेला भयो, अनित थापाले डिपार्टमेन्टलाई फोन गरेर त्यो काम रोकिदियो। त्यसको बाउको जस्तो मैले डिपार्टमेन्टलाई पनि भनिदिएको छु, आज सासूको पालो भोलि बुहारीको पालो। तपाईहरुले निष्पक्ष काम गर्नुपर्छ। तपाईहरुलाई गभर्नमेन्टले स्यालेरी दिएर राखेको छ,
गोर्खा जनमुक्ति मोर्चा टुको मात्रै तपाईहरु एजेन्सी भएर नबस्नुहोस् भनेर मैले भनेको थिएँ। काम रोकिदियो। मैले अलिकति जब डिपार्टमेन्टलाई प्रेसर गरे मलाई सोझै फोन आयो, भाइले डिपार्टमेन्टलाई धम्काएछौ, हाम्रो मान्छेहरूलाई धम्काएछौ, भाइले त्यसो गर्नु हुन्थेन। भाइ म जिटिएको चेयरम्यान अनित थापा बोलेको, दाजु चिन्छु, म बुन्द गोरुबथानको चेयरम्यान नै हो भन्ने मेरो मालो। म बुन्द गोरुबथानको चेयरम्यान हो किन भन्दाखेरि प्रत्येक 6 महिनाले लङ्की लगाउने काम गर्दैछ। हाम्रो मान्छेले बुझ्नुपर्छ 500 र 1000 रुपियाँमा तपाईँ हामी बिक्री हुनु हुँदैन। किन भन्दाखेरि रोयल्टी कमाउँदैछ, रोयल्टी लिँदैछ। अहिले 50 जना लिएर गयो भने 10,000 को एउटा बन्डल दिने काम गर्दैछ। मेरोमा कल रेकर्डिङ छ, मेरोमा प्रुफ छ। यदि कसैले माग्छ भने हिजै पनि मेरो अम्मेकबाट 2-4 जना भाइहरूलाई हजिरामा ल्याएर राति राति झन्डा थपाउने काम गर्यो। त्यो भाइहरू आज आएको छ, हजिरामा गएको थिए। दाजु मलाई पैसा दियो 500 रुपियाँ र म झन्डा हाल्नु गएको। हेर्नुहोस् यिनीहरूको करतुत। त्यसले गर्दाखेरि तपाईँ हामीले यो पालि एकदमै सोचेर बुझेर जति पनि तपाईँहरू यहाँ आउनु भएको छ र जति पनि आउनु भएको छ र जो आएको छैन उहाँहरूलाई तपाईँ हामीले कन्भिन्स गराएर यसपालिको 5 नम्बरको चुनाव चिन्हमा टेबलमा बहुमतमा भोट दिएर विजय गराउनु पर्छ। विशेष आज 3.5 वर्षको अन्तरालमा तपाईँ र मैले केही गर्न पाएको थिएनौँ। यो 3.5 वर्षको अन्तरालमा आज यो चुनावी सभा त छँदैछ, तर पनि एउटा ऐतिहासिक जनसभा हुन गइरहेको छ। आज हामी माझमा हाम्रा गोर्खा जनमुक्ति मोर्चा पार्टीका राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पनि हामीले आगमन भइसकेको छ। तपाईले देखिहाल्नुभयो र आज उहाँ आउँदाखेरि यति डरलाग्दो उहाँलाई जुन प्रकारको यहाँ भव्य स्वागत भयो। मान्छेकोमा अहिलेसम्म एकदमै कन्फ्युजन थियो। मान्छेले राम्ररी खुलेर हाँस्नु पाएको थिएन, खुलेर बोल्नु पाएको थिएन, खुलेर रमाउनु पाएको थिएन, खुलेर जय गोर्खा भन्नु पाएको थिएन। तर आज विमल गुरुङज्यूलाई साथ यहाँ देख्दाखेरि सबैजना एकदमै रमाएको हामीले महसुस गर्यौँ र यस्तै हुन्छ। र आज यो कुराहरू अरूहरूले पनि बुझ्नुपर्छ। ओरिजिनल भनेको ओरिजिनल हो। ओरिजिनल भनेको आज विमल गुरुङको विकल्प कोही पनि छैन। तर अहिले गोर्खा जनमुक्ति मोर्चा पार्टीका अहिले 2 नम्बरी नेताहरू पनि आफूले आफूलाई आफूसँग केही छैन, झन्डा पनि छैन, झन्डा पनि अर्कोकै पैसा मागेर चलाइरहेको छ, पार्टी अफिस पनि अर्कैकै पैसा मागेर चलाइरहेको छ, आफूसँग नेता पनि छैन, केही नभएको नेताले अहिले यहाँ शासन गरिरहेको छ बाबुआमाहरू। र यसले गर्दाखेरि आज यो कुरा बुझ्नुपर्छ। आज यो कुरा बुझ्नुपर्छ। आज विमल गुरुङज्यू भनेको आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको खान्टी अध्यक्ष हो, अरू जस्तो होइन विमल गुरुङ। र त्यसले गर्दाखेरि आज 2 नम्बर पार्टीकोलाई त लाज हुनुपर्ने हो। खासै हो भने आज यी आगमन आउँदाखेरि 2 नम्बर पार्टीकैहरूले यहाँ पार्टी विश्व चलाइरहेको रहेछ। हामीलाई त खुरी पो लागेर आयो। यी अगाडि अध्यक्षको भाषण हुँदैछ, यी अगाडि गोर्खा जनमुक्ति मोर्चा पार्टीको पार्टी अफिस क्याप्चर गरेर बसेको रहेछ। म त भर्खरै मात्रमा पो यो कुरो सुने छक्क पर्यो। अलिकति शरम त हुन्छ, शरम त हुनुपर्ने हो नि त, होइन? शरम पनि त छैन, शरम त लाग्छ नि त। अरे हामी त पहिला त मान्छेले अर्काको लुगाहरू लाउने चलन थियो। हामी आफ्नो लुगा कतिको छैन भने बिहामा जाँदाखेरि अर्काको कोट माग्ने चलन थियो, अर्काको सावल माग्ने चलन थियो, अर्काको पेन्ट माग्ने चलन थियो। त्यसरी पनि बिहाहरू टारिन्थ्यो। जमाना त्यस्तो थियो त्यति बेला। तर त्यसरी मागेको लुगा पनि लाएर आफू बजार निस्किँदाखेरि त्यो लुगाको धनी भेट्दाखेरि डर लाग्थ्यो। लाएले कोटमा माग्छ कि, लाएले पेन्टमा माग्छ कि, लाएले सावलमा माग्छ कि भनेर डर लाग्थ्यो। तर अहिले त हाम्रै पार्टीको झन्डा लगेर हाम्रै पार्टी अफिस चलाएर पनि खुल्ला छाती गरेर पो हिँडिरहेको छ। कहाँ कस्तो खालको मान्छे हो? यसलाई चाहिँ के भन्छ? छाडा तर गति छाडा है। छाडा तर गति छाडा नै हो है। र यसले गर्दाखेरि यस्तै छ। अहिले यहाँ जे पनि हुन्छ, गति छाडाको दबाई
मोर्चा पार्टीको अध्यक्ष अघि देखिहाल्नु भयो विमल गुरुङको यहाँ हामीले विमल गुरुङ एकदम जस्ताको जस्तै ल्याइदिएको छौँ डुप्लिकेट होइन प्लास्टिकको होइन यहाँ बनाएर कुनै प्रकारको होइन अरिजिनल अरिजिनल हो कि होइन भन्नुहोस् त विमल गुरुङ अरिजिनल हो कि होइन मान्छेले पनि मन बनाइसकेको छ यहाँको मात्रै अवस्था त्यस्तो होइन विमल गुरुङसँग तुलना पनि हुँदैन विमल गुरुङसँग पटक्कै तुलना हुँदैन विमल गुरुङ तम्बु भने अनि थापा छाता हो कि होइन भन्नुहोस् तम्बुमा त सबैजना आउँछ छातामा त एकपट्टि डल्लै भिजिरहेको हुन्छ हो कि होइन विमल गुरुङ ठुलो प्रधान हो भने अनि थापा र बिना तामाङ त बस्ती जस्तो हो हामी त्यसलाई पत्तो दिँदैनौँ विमल गुरुङ चाहिँ 12,000 को भोट हो भने चाहिँ उनीहरू चाहिँ फ्लेक्सिबल तार हो चाट चुटचुट आउँदा पनि हुन्छ हो कि भन्नुहोस् त विमल गुरुङ चाहिँ 22 करोड भन्छ उनीहरू चाहिँ ब्यान्डिङ वायर हो जता बमाउँदा पनि हुन्छ हो कि भन्नुहोस् त्यसले गर्दाखेरि आज तुलना हुँदैन विमल गुरुङसँग केही तुलना हुँदैन आज विमल गुरुङले त आफ्नो जग्गा त भयो यहाँ त भयो अहिले विमल गुरुङ आज जयगाउँमा पनि घट्दैछ आज कालचिनी पनि घट्दैछ तराई पनि घट्दैछ डोर पनि घट्दैछ कलकत्ता पनि घट्दैछ बागडुग्रा पनि घट्दैछ अहिले योदेखि बाहेक 3वटा सिटदेखि बाहेक अहिले 14वटा सिटमा पनि रात दिन एक गरेर घट्दैछ हो कि होइन भन्नुहोस् आज विनय तामाङले घट्नु सक्छ त्यसरी घट्नु सक्छ अनि थापाले घट्नु सक्छ उसलाई त तलतिर गयो भने धचटोको लाग फ्राइमा भेट्छ हो कि भन्नुहोस् त हो कि भन्नुहोस् त ओहो जाति बिगार्ने नेता आएछ हाम्रो मुद्दा बिगार्ने नेता आएछ भनेर तलको मान्छेले मन पराउँछ तर आज विमल गुरुङ त जहाँ गएर पनि आज गोर्खा बाहुल क्षेत्रमा गएर आज कलकत्ता जस्तो महानगरी जग्गामा गएर पनि आज विभिन्न भेटमा गएर पनि आज विमल गुरुङले 14वटा एमएलए को लागि यो बाहेक 14वटा एमएलए को लागि भोट माग्दै प्रचार गर्दैछ तपाईले देख्नु हुँदैछ त बिहान बेलुका केही भनेको छैन पानी झरी केही भनेको छैन घाम बतास हुरी बतास केही नभनिकन उहाँ बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ तपाईले देख्नु भएको छ त आज अरू कुनै नेताले यसरी गर्दैछ आजको अध्यक्ष त हामीले मिसिन जस्तो पाएको छौँ हो कि होइन भन्नुहोस् मिसिन जस्तो भन्ने पाएको छौँ आज यस्तो नेता आज अरू जातिले पाउँदैन है बाबुआमाहरू अब यो हाम्रो मात्रै भाग्य हो आज अध्यक्ष महोदयलाई कुन प्रकारको षड्यन्त्र भयो तपाईँले यो सबै कुरा बितिँदै छ कुन प्रकारको षड्यन्त्र भयो तर आज अध्यक्ष महोदय जुन प्रकारले आज यहाँ फर्किनु भयो आज हो अघि मात्रै पूर्व वक्ताले भन्नुहुँदै थियो 2000 जुन प्रकारको 21 तारिक जुन प्रकारको कलकत्ताको प्राङ्गणमा आएर अध्यक्ष महोदयले सुश्री ममता ब्यानर्जीसँग जुन प्रकारको वार्ता गरेर आज यहाँको जुन समस्या थियो यो समस्यामा उनले जुन बात मारेर 2007 देखि लागेको जुन मुद्दाहरू छ त्यो विषयमा पनि बात मारेर त्यो मुद्दालाई पनि कमसे कम त्यो जति पनि मुद्दाहरू छ त्यो पनि फिर्ता लिनुपर्छ भनेर जुन प्रकारको बात गर्नुभयो र गोर्खाल्यान्डको मागलाई जुन प्रकारको सिरो पर राखेर उहाँले जुन कलकत्तामा प्रेस गर्नुभयो र कलकत्तामा प्रेस गरिसकेपछि मात्र आज यो खुल्ला वातावरणमा तपाईँ र मैले बोल्न पाइरहेको छौँ योभन्दा अगाडि यसरी बोल्न पाउँदैन थियो 2019 को चुनावमा तपाईँ र मैले यसरी जम्मा भएर मिटिङ गर्न पाउँदैन थियौँ हामीलाई पुलिस लगाइहाल्थ्यो एसपीबाट खबर आइहाल्थ्यो हामी अन्डरग्राउन्ड बस्नु पर्थ्यो हामीलाई अवस्था त्यस्तो थियो तर आज त्यति बेला 2019 को चुनाव पनि हाम्रो अध्यक्ष महोदयको अडियो र भिडियोको भरमा हामीले भारी मतमा जित्यौँ हो कि होइन भन्नु भारी मतमा जित्यौँ र त्यसले गर्दाखेरि त्यो प्रत्यक्ष उदाहरण छ र त्यति बेला जितिसकेपछि विनय तामाङ र अनिल थापाको जुन प्रकारको फुटानी थियो विनय तामाङ र अनिल थापाले आफूलाई पराजित भइसकेपछि जिटिएको कुर्सी छोड्नु पर्ने थियो तर उनलाई लाज छैन शरम छैन जिटिएको कुर्सी रुँगेर बसेको गर्यो पालै पिरो हो कि होइन भन्नुहोस् र त्यसले गर्दाखेरि अहिले त अनिल थापाको
जिटिएको कुर्सी पनि छैन, अब केही छैन। अब के देखाएर राजनीति गर्छौ र हाम्रो जिटिए टुमा जाने भाइ बहिनीहरू अनि थापा र विनय तामाङ चाहिँ के भनेर रुमिएको, के भनेर रुमिएको? ऊ त बहिनी हो त, अन्डा पनि पार्दैन, केही पनि हुँदैन त। अब हो कि होइन भन्नुहोस् है, त्यस्तो चिज रुँगेर बस्नु हुँदैन है। र यसले गर्दाखेरि टुको पनि हामी सबै नेतालाई त्यसो भन्दैनौँ, हाम्रै मान्छे हो, तपाईँ आइदिनुपर्छ। हाम्रो टुमा हो, तपाईँलाई अहिले पैसा रुपियाँ बेसी छ, पैसा रुपियाँ बेसी भएको कारणले गर्दाखेरि 2-4 पैसा उनीहरूले कमाउनु पाइरहेको छ। हो, तपाईँहरूलाई एउटा फाइदै होस्, हामीले भन्नु छैन। र हाम्रो नारी मोर्चा, युवा मोर्चाहरूले पनि उनीहरूले पैसा दिँदैछ भने उनीहरूले आफ्नो दुःख गरेर कमाएको होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो गुरुप्रधानको यो प्राङ्गणमा वसुधेका सभाका सभासदहरू साथै यस सभालाई सफल पार्न बस्नुभएका सम्पूर्ण पार्टीका सदस्यगणहरू अनि टिएमसीका भाइराज लामाज्यू, गुरुबथान अञ्चलका जनप्रतिनिधि गर्दै आउनुभएका युवा जमातबाट सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू जो यहाँ आज यो मिटिङलाई सफल पार्न आउनुभएका सबैलाई हृदयबाट नमस्कार गर्न चाहन्छु। गोरुबथानको यो प्रत्येक कन्दलाहरूबाट, गाउँ क्षेत्र टोलबाट आज मलाई यति खुसी लाग्यो। 3.5 वर्ष बादमा आज तपाईँको घरमा आउँदाखेरि मलाई 2007को भन्दा अधिक राम्रो पढाइ लागेर गयो। 2007 मा पनि यस्तो जन्म मैले पाएको थिइनँ यो क्षेत्रबाट। 2007 मा पनि आज यसरी मैले गोरुबथानको आँगनमा यसरी विराट एउटा जमघटमा मैले मिटिङ गर्न सकेका थिइनँ। तर आज यो गोरुबथानको सम्पूर्ण क्षेत्रबाट, गोरुबथान 1-2 को सबै क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रा घटक दल टिएमसीको सबै परिवारहरू आज केही यहाँ सन्देश दिन र सन्देश सुन्न आउन भएका सबै मेरो परिवारलाई मेरो हृदयबाट कोटि प्रणाम गर्न चाहन्छु। जसले पनि आज घरबाट सुन्दैछन्, जो पनि अन्य पार्टीमा हुनुहुन्छ, जो पनि अरू पार्टीमा आजसम्म बसेका छन्, उहाँलाई पनि मेरो यो सन्देश सुन्नु भएकोमा मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु। सँगसँगै आज दाइ केएम सुब्बाज्यू टिएमसीको लिडर हुनुहुन्छ। उहाँ आज मैले उहाँ कतिवटा कारणले यहाँ आउन सकिनँ, तर अवश्य म एकछिन उहाँलाई भेट्न जान्छु अहिले मेरो मिटिङ सके पश्चात। अनि उहाँ त्यति बेलाको हाम्रो सङ्गत हो, जति बेला 1986 मा भीषण आन्दोलन हामीले सुरु गरेका थियौँ, त्यति बेलाको हामी एक अर्कामा एउटा मित्रताको एउटा गाँठो बाँधेर काम गरेका ती व्यक्तिहरू। आज हाम्रो बाटो अलग भए तापनि तर माया हाम्रो साथी भाइ छन्, त्यो माया सबैको र यहाँ आज मेरो सन्तानहरू आज दुईटा कुरा सुनेर आज बस्नु भएका, आज दुईटा कुरा लिएर जानुहुने एउटा मेरो सन्तान आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मरवाडी, गोर्खे सन्तान, मुस्लिम कम्युनिटी सबै आज यो क्षेत्रमा नङ र मासु जस्तै मिलेर बसेका सन्तानहरू हुन्। यी सन्तानहरूले मैले जति बेला भन्यो, मैले जति बेला आफ्नो आन्दोलनको सङ्घ घोष गरेँ, तब यी सन्तानले
म मुस्लिम हो, म बिहारी हो, म बङ्गाली हो, मरवाडी हो, म आदिवासी हो भनेर कहिले पनि भनेनन्। हामी एउटा नम्र मासु मिलेर बसेको सन्तान हो। हाम्रो परम कर्तव्य रहन्छन् हामी समावेश हुनुपर्छ भन्ने उहाँको मन मस्तिष्कमा राखेर जहिले पनि उहाँहरू हामीसँग तालमेल गरेर काम गर्नुभयो। त्यसको लागि उहाँहरू ठुलो परिवार आज यहाँबाट सुन्नु हुँदैछन्, देख्नु हुँदैछन्। म चाहन्छु जुन प्रकारले 3.5 वर्ष म तपाईँसँग अलग भएर बसे, तपाईँले न त मलाई देख्नु सक्नुभयो, न त मैले तपाईँलाई पाउन सके। भिडियो कलमा मात्र हाम्रो वार्तालाप हुन्थ्यो, सोसियल मिडियामा अलिअलि देखिन्थ्यो, भिडियो कलमा 2-4 जना भाइहरू बात मार्थे। तर हामी एकअर्कामा छेउमा बसेर बातचित गर्ने मौका कहिले पनि पाएका थिएनौँ यो 3.5 वर्षको अन्तरालमा। तर अब 3.5 वर्ष बादमा फेरि म घरमा फर्किएर आएको छु। अनि यहाँ घरमा फर्केर आउनु अनि यहाँबाट जानुको उद्देश्यको कुराहरू तपाईँलाई मैले बताउनै पर्छ भाइ बहिनीहरू, आमा बाबा हो। किनभने मानिसले धेरै कुराहरू लान्छना लाउने कुराहरू गरेका छन् कि विमल गुरुङ हिजो जसले गोली चलाएर 13 जना मानिस मारे त्यही व्यक्तिसँग मिलेर आएका छन् भन्ने कुराहरू आज गाउँघर बस्तीहरूमा चर्चाको विषय लागेका छन्। यो विषयमा मैले हजुरहरूलाई बताउनै पर्छ। हाम्रो कमान बस्तीका मानिसहरू सिधा सादा भोला जनताहरू हुन्छन्। उहाँले कतिवटा कुराहरू बुझ्न सकेका हुँदैनन्, जान्न सकेका हुँदैनन्। त्यसले गर्दाखेरि म उहाँलाई बुझाउन चाहन्छु, सम्झाउन चाहन्छु। 2017 मा बङ्गाल सरकारसँग घमासान एउटा ताण्डव मच्यो हाम्रो र बङ्गाल सरकारको माझमा। अनि बङ्गाल सरकार र हाम्रो जुन चाहिँ ताण्डव मच्यो, त्यो ताण्डव मचिनुको मेन कारण के थियो भन्दाखेरि मलाई जन्म दिने मेरो आमा, मलाई जन्म दिने मेरो आमा जुन आमाको जिब्रो काट्ने प्रयास गर्यो, जुन आमाको जिब्रो काट्ने प्रयास गर्दाखेरि म छोराको नाताले मैले भने मेरो आमाको जिब्रो काटिनु हुँदैन, मेरो आमाको जिब्रो काटिनु हुँदैन। अगर मेरो आमाको जिब्रो काटिन्छ भने मेरो भाषा नै खतम भएर जान्छन्, मेरो संस्कृति खतम भएर जान्छन्, यो गोर्खा जाति नै मेटेर जान्छन् भन्ने कुरोमा आज मैले एउटा गणतान्त्रिक प्रकारको सङ्गठन, एउटा सरकारसँग एउटा आदान प्रदान गर्न चाहेका थिएँ। तर कुतत्त्वहरू आज जन्मे, कुतत्त्वहरूले आज षड्यन्त्र गरे। अब विमल गुरुङलाई चाहिँ एउटै उपाय छ, जुन उपायलाई आज इस्तेमाल गरेर चाहिँ आज हामीले उसँगैको साथी सँगै बसेको व्यक्तिले चाहिँ अब हामीले चाहिँ यस्तो प्रकारले एउटा युटिलाइज गर्न पर्छ, षड्यन्त्र गर्न पर्छ भनेर चम्कनाको एउटा परिसरमा अनि यता छिटोङ लाठपन्चरको प्राङ्गणमा 5वटा मिटिङ बस्यो। 5वटा मिटिङ यो साधारण जनतालाई थाहा छैन। हाम्रो जति पनि हाम्रो आमा बाबाहरू छन् उहाँलाई केही कुरो थाहा छैनन्। त्यहाँ बसेर 105 दिनको आन्दोलन चल्दै थिए, घमासान आन्दोलन चल्दै थिए। अनि त्यो आन्दोलनको घोषणा पनि कसले गरे भन्दाखेरि अहिले जो पनि GK2 भनेर आज प्रेसिडेन्ट भएर बसेछ नि, ती व्यक्तिले चाहिँ मोटर स्ट्यान्डबाट आफ्नो GK को एक्ट र एग्रिमेन्ट जलाएर चाहिँ घोषणा गरेका थिए। अनि 105 दिनको आन्दोलनको घोषणा कसले गरेको थियो भन्दाखेरि अहिले पनि रिपोर्टरलाई सोध्नुहोस्, रेकर्ड हेर्नुहोस् कि आज मिरिकको प्राङ्गणमा जङ्गलमा बसेर चाहिँ 105 दिनको आन्दोलन आमरण आज अनिश्चितकालीन चाहिँ पहाड बन्द हुन्छन् भनेर ती व्यक्तिले घोषणा गरेर आज लथालिङ्गै पारिदिए। अनि
मैले सम्झाएको थिएँ बुझाएको थिएँ होइन यो अनुचितकालीन पहाड बन्द हुँदैन हो। एक दिन बन्द गर्दा केही छैन, 2 दिन बन्द गर्दा केही छैन, अनुचित पहाड बन्द गर्नु उचित हुँदैन। हाम्रो कमान बस्तीका जनताहरू आज 105 दिन अनुचितकालीन पहाड बन्द हुँदा यहाँको मानिसहरूले के खान्छन् होला भन्ने मलाई ट्राई थियो। तर जिएसले एजिएसले आज यो चिज चाहिँ आज घोषणा गरिसकेपछि ऊ जङ्गलको जङ्गल भए त्यसरी बिस्तारै हुनाले एउटा रणभूमि पुने गरेछन्, रणकौशल बनाएको रहेछन् कि अब विमल गुरुङलाई चाहिँ 2013 को रिभेन्ज लिन पर्छ। विमल गुरुङलाई 2013 को 2013 मा जब तेलङ्गाना बनिँदाखेरि विमल गुरुङले मैले सोचे होइन म त जाति अस्मिताको लागि लडाइँ गर्ने व्यक्ति हो, मैले यो शासन परिणाम प्रणालीमा बसेर मात्र आज ढुक्कैले आफ्नो ऐस आराम गर्नु हुँदैन। मैले जातिको निम्ति आज शिवसुको प्राङ्गणमा 2 महिना आज जङ्गलको जमासँग साथी भएर बसेको, ढुङ्गाको सिरानी लगाएर बसे, आज पलुवाको पलङ चादर ओछाएर बसे। के को लागि म बसेँ भने मेरो जाति अस्मिताको निम्ति बसेँ। यो प्रमाण मैले गर्नु थियो। त्यसले गर्दाखेरि यी प्रमाणको लागि आज मैले यी व्यक्तिहरूले जुन प्रकार आज 105 दिनको आन्दोलनलाई जुन प्रकारले आज धमिलाउने एउटा 2013 को षड्यन्त्र थियो। 2013 मा को जेलमा गएको थियो, अहिले जिटे चलाउने भूतपूर्व अघिका दिनमा चलाउने भूतपूर्व जिटेका केयर चौकीदार व्यक्तिहरूले चाहिँ जेलको जलपाइगुडीको जेलमा यसरी षड्यन्त्र गरेथे। त्यसमा को सामे थिए, मुन्ना सिंहजी थिए, त्यसमा को थिए आज आलो कान्ता थिए, त्यसमा को थिए केशव पोखरेल थिए, त्यसमा को थिए आज जति पनि आज मदन तामाङ हत्याकाण्डमा लिप्त थिए। यो सबै मानिसहरू आज लिप्त थिए। 2013 मा चाहिँ हामी आज जेलमा बसेका हौँ। विमल गुरुङ चाहिँ त्यहाँनिर बसेर राजनीति गर्दैछ भन्ने कुरा गरे। त्यसले गर्दा त्यति बेला बन्नेको यो षड्यन्त्र आज 2017 को जुन प्रकारको एउटा भाषाको आन्दोलन हुँदाखेरि उनीहरूले मलाई रिभेन्ज लिन चाहे हो। यो मेन कारण चाहिँ यो 2टा व्यक्तिले आज 105 दिनको मेरो आमा बाबाले कोही बेला खाएन, दिनभरि खाएन, कोही बेला 1 छाक खायो, तर 105 दिनको आन्दोलनलाई सपोर्ट गरे। गरिबी भन्दा गरिबी मेरो आमाले सपोर्ट गरे, बस्तीको मेरो आमाले सपोर्ट गरे, आज सिन्कुना बगानको मेरो बाउ आमाले सपोर्ट गरे। तर ती 2टा व्यक्तिको जुन षड्यन्त्रले गर्दाखेरि आज हाम्रो भाग्य आज मट्टीमा हाल्ने काम गरे। अहिले हेर्नुहोस् त उहाँको एटिट्युड मान्नुहोस् त। मेरो आफ्नो झन्डा मैले सृष्टि गरेको झन्डा 2007 मा मैले यो तिरङ्गा झन्डा मैले महाकाल बाबाको अगाडि राखेर कसम खाएर गीता बाइबल चण्डी यहाँ राखेर पहिला गरेको यो झन्डा आज हेर्नुहोस् त यो झन्डालाई उल्लङ्घन गरेर यो झन्डालाई आज उल्लङ्घन गरेर उसले आफ्नो स्वार्थको निम्ति इस्तेमाल गरेछ। उसले आफूले यस्तो डरलाग्दो राजनीति गर्छु भने नेताहरूले एउटा झन्डा निकाल्नु नसक्ने व्यक्तिहरू आज मसँग आज च्यालेन्ज गर्छ। एउटा झन्डा निकाल्न सक्दैनन्, एउटा नीति निकाल्न सक्दैनन्, एउटा आचार संहिता पार्टीको निकाल्न सक्दैनन्। त्यस्तो व्यक्तिले जितेको केयरटेकर भएर मलाई धम्की दिन्छन्। एक दिन घर छोडेर हेर त तिमीले 303 वर्ष 1145 दिन मैले त कसको लागि, मेरो जनताको लागि छोडे। मैले राजा जस्तो मान्छे अगाडि पछाडि साइरेन गाडी, क्याबिनेट नेको मिनिस्टर, म त्यत्रो चौकीदार थिइनँ, चौकीदार फुल फेगर क्याबिनेट मिनिस्टर थिए, उनीहरू जस्तै राखेको चौकीदार थिइनँ। जति बेला ताला खोल्यो खोल्यो, जति बेला पानी टोइलेटमा हाल्यो हाल्यो, जति बेला योगा गर्यो त्यस्तो व्यक्ति विमल गुरुङ होइन। विमल गुरुङले कहिले संविधान बेचेर राजनीति गर्दैन। गोरुबथानको जनतालाई म यो भन्न आएको मेसेज दिन आएको। मलाई यी 2टा व्यक्तिले गर्दाखेरि आज मेरो एक-एकजना भाइ बहिनीको आज भाग्यलाई आज सत्यनाश पारिदिएको छ। भन्छन् कुरा ठुला गर्छन्, ठुला कुरा गरेर आज राजनीति गर्ने काम गर्छन्।
तर भाइहरू जो पनि आज भाइहरूले यहाँ बसेर सुन्नु हुँदैछ जिके2का भाइहरूले पनि याद गर्नु भाइ हो समय परिवर्तन हुनु कति पनि लाग्दैन अब परिवर्तन भयो समय विमल गुरुङ फिल्डमा आयो अब चाहिँ फुटबल खेल्नु मजा आउँछ अब चाहिँ गेम खेल्नु मजा आउँछ म बरु मानेर खेलाउन चाहदिन मेरोमा पैसा रुपियाँ छैन बरुमा लगाउने मेरोमा धन दौलत छैन मैले करप्सन गरेर कमाएर राखेको धन दौलत छैन म एकजनालाई किनेर म बोरोमा खेलाउने त्यो क्षमता छैन तर मेरोमा छ यी जनता छ स्वाभिमान भएको जनता छ इमान भएको जनता छ आज इमान नबेच्ने आज स्वाभिमान नबेच्ने यी जनता छ मेरो जनताले आज मिठो प्रकारले अब झन् ओपन ग्राउन्ड अबको मजा आउँछ हिजो त लट्ठी देखाएर भन्दै थियो म यहाँ छु है भोलि दिन अलिकति यताउता गऱ्यो भने म टिचर लाउँदिनँ म कन्ट्र्याक्ट दिँदिनँ आइसिडिएसलाई म डान्स बोर्ड गर्छु प्राइमेरी सेक्सनलाई डान्स बोर्ड गर्छु हाई स्कुलको टिचरलाई डान्स बोर्ड गर्छु भनेर जादुको लट्ठी घुमाएको जस्तै घुमाएर डरले अब 2 तारिक अगाडि बोले चाहिँ लट्ठी घुमाउँदैछ अब हेर अचम्बरी मेरो सिट भनेर जस्तो लाग्छ म भन्छु त मान्छेको चोला भोलि होला किन होला बुझ्यो नि मान्छेको चोला भोलि होला किन होला जबसम्म छुने कर्म गरेर देखाउनु पर्छ यो म चाहन्छु म कर्म गरेर देखाउन चाहन्छु के मैले गोरुबथानमा नगरेको हो र नगरेको गोरुबथान मेरो एउटा आन्दोलनको रणभूमि हो गोरुबथानको सम्पूर्ण भाइ बहिनी छोराछोरीले आज 28 महिनाको आन्दोलनमा गोरुबथानले जुन प्रकारले भूमिका निभाएको छ नि त्यसलाई मैले छातीमा समेटेको छु 2 जना व्यक्तिको लागि राजनीति गरेको होइन मैले गोरुबथानको आज सम्पूर्ण मेरो छोराछोरी बाबुआमाले जुन प्रकारको आन्दोलनको समयमा योगदान दियो ती भाइ बहिनीको योगदानले गर्दा आज जुद्धवीर हाई स्कुल कसले बनायो त्यो जग्गामा त्यो स्कुलमा त्यो हाई सेकेन्डरी स्कुलमा कसको नानी पढ्छ 2 पात 1 सिरो टुक्ने मेरो जनताको नानी पढ्छ मोडल स्कुल बनायो हस्पिटल गरे बनायो राम्रो भाइ सोसियल मिडियामा खोजन हो भाइ राम्रोसँगले खोजेर भाइ कुन बनाएको मलाई घरिघरिलाई सिनाले बनाएको हो गोरुबथानको योगदानको आधारमा मैले बनाइदिएको यो चिजहरू हो कलेज सबैभन्दा पहिला स्थापित गरेको हो मान्नुहोस् मेरो चन्द्र भाइको खुसी यहाँको भाइ बहिनीको जो सोचाइ थियो त्यसको कन्सेप्ट हो आज गोरुबथान कलेज बनिन सक्षम भयो यसमा सर्वप्रथम आज हाम्रो योगदान छ आइटिआई आज कसले बनायो आज आइटिआई चल्न सकेको छैन किन चल्न नसकेको त्यो पनि बताऊ त भाइको बनाउनु त मैले बनाएँ तर चलाउनु त सक्यो होला नि भात पकाइदियो तरकारी पकाइदियो सबै कुरो पकायो पकाएर फेरि
पस्केर पनि राखिदियो उल्टा मैले नै फेरि 24 जग्गा बनाएको चिज आज आइटिआई कलेज आज यो गोरुबथानको एसेटको कुरा हो यो भन्नुहोस् त मैले बनाएर राखेको जस्तोको तस्तो छ एउटा सिक्का धरि यताको उता भएर हो के हो विमल गुरुङले बनायो भन्दैमा चाहिँ त्यहाँ करोना भाइरस लागेको छ के हो करोना भाइरस लागेको जस्तो जाँदै छुँदै छुँदै यो त यहाँको एसेट हो नि यहाँको एसेट अब यहाँको हस्पिटल बनाएको छ अब यो हस्पिटलमा राम्रो ट्रिटमेन्ट छैन अब महकुमा स्तरमा हामीले यो हस्पिटललाई बनाउनु पर्छ हाम्रो सोचाइ यो छ महकुमा स्तरमा यो हस्पिटल बनिनु पर्छ यत्रो ठुलो जनसङ्ख्या भएको जग्गा हो अनि यो गोरुबथान आज कालिम्पोङ डिस्ट्रिक्टबाट यो महकुमा हुनुपर्छ यो जग्गा महकुमा हुनुपर्छ यो हामीले कन्सेप्ट सोचेका छौँ हेर्नुहोस् त्यति बेला मैले गोरुबथानको पार्किङको कुरा गरेको पार्किङको लागि 15 करोड रुपियाँ सेन्ट्रल फन्डबाट मैले छुटाएको थिएँ आज यो 15 करोड पैसा पनि म यहाँबाट 2017 गएपछि त्यो पैसा कहाँ गयो बन्ने नै यहाँ अहिले पनि घुन्चु प्रकारले गाडीहरू लानुपर्छ यत्रो सही गरौँ आज बस्तीबाट कमानबाट आज हाटमा आउने गाडीहरू बिचरा कति तर्पिँदै बसिरहेको छ भन्नुहोस् आज चलाक महासङ्घका भाइ बहिनीले आज कति तर्पेका छन् गाडी राख्नु पाउँदैन ट्राफिक जाम हुन्छ विभिन्न प्रकारको अप्ठ्यारो हुन्छ त्यसले गर्दाखेरि मैले एउटा सिङ्गल स्ट्यान्ड बनाउने एउटा कन्सेप्ट सोचेर आज मैले 15 करोड रुपियाँ यहाँ दिएको थिएँ यो पनि आजसम्म काम हुन सकेन आजसम्म यो चिजहरू थाँती छ धेरैभन्दा धेरै आज यो पल्लोपट्टि पिकनिक स्पोट बनायो जुन प्रकारले मैले सुरु गरेको थिएँ त्यो पिकनिक स्पोट बन्यो भने राम्रोसँगले त्यहाँ चिल्ड्रेन पार्कहरू बनेर आज स्विमिङ पुलहरू राम्रो बन्यो भने त्यहाँनिर हजारौँ हाम्रो भाइ बहिनीले रोजगारको बाटो पाउँछ आइसोटको रुट हुन्छ एकजना व्यक्तिले मात्र होइन यो कन्ट्र्याक्टर काम गरेको जस्तो होइन झोडा नाला बनाएको जस्तो होइन यहाँनिर आज पिकनिक स्पोट बनिँदाखेरि आज स्विमिङ पुल बनिँदाखेरि आज चिल्ड्रेन पार्क बनिँदाखेरि चाहिँ यहाँनिर हजारौँ यो तल क्षेत्रको मानिसहरू अरू प्रान्तको मानिसहरू आएर यहाँ घुम्ने प्रथा गर्छ अनि यहाँ घुम्दाखेरि गोरुबथानको एउटा जग्गामा पान धरी खाएर जान्छ चियाधरी खाएर जान्छ आज मोमो थुक्पा खान्छन् कतिजनाको आज रोजगार बनिन्छ भन्नुहोस् त मलाई एउटा कन्ट्र्याक्टर बनाउनु छैन मलाई त मेरो जातिको उन्मुक्ति गरेर आज मैले रोजगार दिनु छ मलाई बुझ्नुभयो त्यसले गर्दाखेरि आज मैले जुन प्रकारले गोरुबथानको निम्ति मैले धेरैभन्दा धेरै सोचेर मैले काम गर्न चाहेँ अहिले यो पनि मैले यो हात पनि यो माथि यो मैले बनाइएको यो पनि हाम्रो जिल्ले भाइले क्याप्चर गर्यो भन्दैछ मैले बनाइदिएको अनि अहिले भाइहरूलाई म प्रश्न गर्न चाहन्छु म रिक्वेस्ट पनि गर्न चाहन्छु बिचारा भाइहरू उहाँको केही पनि दोष उसलाई केही पनि थाहा विचार उनीहरूले कसैले घर भन्यो गर्यो कसैले जिन्दाबाद र मुर्दाबाद भला गर्यो दोस्रो हुँदैन त्यो दिनको सत्य निष्ठा त्यो दिनको एउटा स्थिति त्यस्तो थियो त्यो दिनको समस्या नै त्यस्तो थियो म उहाँहरूलाई भुल गरेँ भन्दैन तर भुल कसले गर्यो जुन मान्छेले उहाँलाई आदेश दिन्छ हेर्नुहोस् आदेश दिने मान्छेले आज भविष्यले यति राम्रो हामीले बिल्डिङ बनायो अब यसलाई पनि फेरि अब 2 तारिकदेखि उता चाहिँ अब यसलाई म तोड्छु अब 2 तारिकदेखि उता चाहिँ जत्तिकै कसर गर्दाखेरि पनि हुँदै
आज उहाँले दिएको छ नि यो चाहिँ डबल सिटिजनले गर्दा नै डुअल सिटिजन नेपाल र इन्डियाको डबल सिटिजनले गर्दाखेरि हामीले केस गरेका बुझ्यो हामीलाई विदेशी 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 भन्यो नि त्यो विदेशी भनेको चाहिँ के कारणले भन्दाखेरि चिठे चलाउने नै मान्छेले डुअल सिटिजन थियो अन्त विदेशी नभने चाहिँ स्वदेशी भनेर मेन चलाउने मान्छेले डुअल सिटिजन थियो त्यसले गर्दाखेरि हाम्रो एउटा व्यक्तिले केस गरेपछि राम्रो आज भनिदिएको छ त्यसलाई हेरेर इलेक्सन कमिसनरले अर्डर दिएको हो अगर इलेक्सन कमिसनले अर्डर दिएको सरकारले त्यो अर्डर निकाल्छ यो कानुनी तरिकाले यो मान्छेलाई थाहा छैन भन्दैछ 17सम्म भोट हुन्छ 18 तारिक त को हो अब अरे 2 तारिकसम्म कोड अफ कन्डक्ट लाग्छ 2 तारिकसम्म कोड अफ कन्डक्ट फेरि 18 तारिक कताबाट सोच्नु त र यो चिज त उनीहरूलाई एउटा अन्धार हुने कुरा छैन छ आज म घाँटी फुलाई कराई चिचाई गल्लीमा गएर कराई टुवर्समा भोट माग्नु के होला मेरो सरकारको लागि हो मेरो सरकारको लागि हो मेरो कर्मी आज जुन प्रकारले ती व्यक्तिले आज जुन धोका दिएर म वनवास जानु पर्यो वनवास जानु पर्यो नि त्यहाँबाट मेन कुरो चाहिँ यी व्यक्तिको दोषारोपण छ अर्को चाहिँ भने यिनीहरूले चाहिँ 2017 को आन्दोलनलाई चाहिँ भात खाने राजनीति चेयरको राजनीति नगरेको बाद 2 महिना मात्रै ठेकिएको भए नि केही न केही पाउँथ्यौँ हामी केही न केही पाउँथ्यौँ तर राल जुवाउने व्यक्ति राल जुवाउने बुझ्यो नि त्यस्तो व्यक्तिले राजनीति गरे अनि सँगसँगै भारतीय जनता पार्टीले 15 वर्षको समय खाइदिए भारतीय जनता पार्टीले उनले मेनिफेस्टोमा नहालेको भए संकल्प पत्र भित्र नहालेको भए आज 11,000 गोष्ठी म दिन्छु नभनेको भए आज मेनिफेस्टोमा आज पर्मनेन्ट पोलिटिकल सल्युसन गर्छु नभनेको भए हामी ममता ब्यानर्जीसँग लडाइँ गर्दैनौँ अन्धा भक्त भएर आज हामीले काम गर्यौँ अन्धा भक्त भएर विमल गुरुङले आज 2013 मा पनि आज तेलङ्गाना बनाउन दिने छोडेका हुन् प्रमाण छ के कारणले मेरो मुद्दा आज भारतीय जनता पार्टीले संकल्प पत्र भित्र हालेछन् मेनिफेस्टो भित्र हालेका छन् उले भन्दैछन् कि हामी पुरा गर्छौँ तिम्रो डिमान्ड हामी पुरा गर्छौँ 11,000 गोष्ठी पुरा गर्छौँ नरेन्द्र मोदीले आज बिरपडाको बागानमा आएर सिलगढीको बागानमा आएर घोषणा गर्नुभएको सब हजारों लाखों गोर्खे संतान को बीमा है कल तक मेरा सरकार नहीं था कल तक मेरा बीजेपी का सरकार नहीं था और आज हम लोग हों तो हम लोग आपका जो विकास के लिए उन्नति के लिए और हम लोग जितना भी देश के लिए आपने बलिदान दिया है उसको लेकर हम लोग कुछ करना चाहता हूँ ताकि आपका ट्रैवल बनाने के लिए 11,000 गोष्ठी फलना भनेर घोषणा गर्नुभएको नरेन्द्र मोदीजीले आज नरेन्द्र मोदीले भनेको 7 वर्ष बितेर जाँदाखेरि पनि हाम्रो 11,000 गोष्ठी हुन सकेनन् अनि उहाँले मेनिफेस्टोमा हालेको कुरा आज पुरा गर्न सकेनन् अनि हामीले धेरै भन्दा धेरै विश्वास आस्था गरेका थियौँ तर भारतीय जनता पार्टीले पुरा गर्न सकेन यो हुँदाखेरि हामीले 2019 मा एउटा अडियोद्वारा यो पहाडमा एउटा अडियो पठायौँ यो अडियोको द्वारा चाहिँ मैले सबैलाई अपिल गरेका थिएँ अनि यो अपिलको आधारमा 4,50,000 भोटले आज जितेर गयो राजु विष्टले 1750 करोड रुपियाँ यो पहाडमा ममता ब्यानर्जी दिँदाखेरि पनि आज 16वटा भोट दिँदाखेरि पनि आज छिटे चलाउने मान्छेले आफ्नै बुथमा 76 भोट मात्रै पाएको प्रथा हाल्यो 150 जना बुथमा एजेन्ट थियो खाना खाने 150-200 जना थियो भोट कति पायो 76 पाएको छ 76 यसरी अब 17.5
जसो यो पहाडमा आएर पनि आज उहाँहरू हारेका थिए एउटा अडियोद्वारा, र आज ती व्यक्तिहरू भारतीय जनता पार्टी एउटै ड्याङको मुना हो जस्तो लाग्छ मलाई। अहिले पनि हेर्दैछौँ भारतीय जनता पार्टीलाई एउटा सानोभन्दा सानो कुरा गर्न सक्दैन यिनीहरूले, किनभने यिनीहरूले पछाडिको बाटो राख्दैछ। पछाडिको इनकेस बङ्गालमा भारतीय जनता पार्टी आयो भने मैले बाटो राख्नुपर्छ। मैले त बाटो हगे आँटैले हगे, मुख छुपाएर हगेको होइन। भारतीय जनता पार्टीलाई पनि मैले निस्वार्थ प्रकारले एउटै उद्देश्य राखेर मेरो जातिको मुद्दा आज 11,000 कुर्सी चाहिँ भारतीय जनता पार्टीले आज उसको सङ्कल्प पत्रभित्र हालेको छ। यसको लागि मैले उहाँलाई निस्वार्थ सपोर्ट गर्न पर्छ भनेर उहाँ डबल स्ट्यान्ड लिन। अनि 2019 मा पनि भारतीय जनता पार्टीका आजका होम मिनिस्टर अमित शाहले 25 साल विमललाई भेट गरे, 25 साल। अनि त्यति बेला उहाँले मलाई भेट्दा कि विमल जी आप जब पहाड़ जाएगा तब ये 11,000 गोष्ठी लेकर जाना, ये मेरा हाथ में है। कति खुसी भयो। मसँग निमा तामाङ थे, रोशन गिरी थे, पिनु सुन्दास भाइ थे, कति खुसी भयो। तर 2019 को इलेक्सन बादमा उहाँले भोट जितेर होम मिनिस्टरको वोट पिङ गर्यो। उहाँलाई मैले जुन व्यक्तिलाई चाहिँ 2019 मा 25 साल भेटे, त्यो मान्छेलाई भेट्नको लागि 13 महिना लाग्यो मलाई, 13 महिना। अनि 13 महिना बादमा मैले भेट्दाखेरि म कति गर्वित थिएँ कि अब मेरो केही न केही हुन्छ होला, केही न केही गर्छ, अब म आफ्नो पहाड फर्केर जान सक्छु भन्ने उद्देश्य राखेर मैले गएको थिएँ। तर त्यति बेला हामीले भन्यौँ अमित जी अब तो जैसा भी हो पहाड़ में अतराई रोज में कुछ न कुछ करना पड़ेगा, जैसा भी हो, नहीं तो 2021 का वोट जीत नहीं पाऊंगा हम लोग। तो 11,000 कुर्सी मोदी जी ने भी घोषणा किया है, उसको देना ही पड़ेगा, नहीं तो वहां पर बवाल हो जाएगा। यही शब्द मैले भनेको थिएँ, यही शब्द मैले अमित शाहसँग बस्दा रिकर्ड भएको बेला तपाईले सुन्नुहुन्छ, यो पनि म खुलासा गरिदिन्छु। मैले यसरी भनेको थिएँ। अनि उहाँले मलाई के भन्नुभयो, विमल जी अब ये 11,000 कुर्सी की बात नहीं है, ट्राइब्यूनल मीटिंग करना पड़ेगा भन्ने भयो। कति लजिक। पनि मैले जबरजस्ती गरेँ, नहीं जैसा भी वो करना पड़ेगा, नहीं तो अच्छा नहीं होगा। अब 11,000 गोष्ठी आसाम का इलेक्शन के बाद में सोचना पड़ेगा भन्दाखेरि कस्तो होला। 3.5 वर्षमा आज 44 डिग्री सेल्सियसमा आज मुखमा मास्क लगाएर टोपी लगाएर आज घुम्ने अवस्था थियो मेरो। त्यो अवस्थामा मैले कति साल मैले इन्तजार गरेको थिएँ, अब चाहिँ राम्रो हुन्छ होला भनेर। तर आसाम के इलेक्शन के बाद में सोचना पड़ेगा भन्दाखेरि कति दुःख है। त्यहाँबाट लगत्तै मैले राजु विष्टलाई लगेर विजय वर्गीकोमा गएँ। विजय वर्गीमा गएर मैले, विजय वर्गी जी आप तो बंगाल का प्रभारी है, बंगाल का प्रभारी है, आपको मालूम है तराई यूएस में गोरखा जनमुक्ति मोर्चा और बीजेपी का गठबंधन होकर कितना सीट जीतकर हम लोग बैठा हुआ है। पंचायत इलेक्शन, पंचायत उप पंचायत समिति हम लोग कितना है आपको पता है, आपको मालूम है। गांव-गांव क्षेत्र में आप गया है, तो आपको कुछ ना कुछ करना पड़ेगा, कुछ ना कुछ करना पड़ेगा। भन्दाखेरि हम लोग कर रहा हूँ। क्या कर रहे हैं आप लोग? आपको सिक्योरिटी दे रहा हूँ। हेर्नुहोस्, अन्त मलाई सिक्योरिटी एउटा होमगार्ड पनि दिएन। उसले भन्दैछ मलाई आपको सिक्योरिटी दिएर आऊ, नहीं तो ममता ब्यानर्जी भुल दिएर आयो। म 3.5 वर्ष चाहिँ उसको भर्सनमा चाहिँ मलाई चाहिँ सिक्योरिटी दिएको छु, नभए ममता ब्यानर्जी भुल दिएर था भनेर सुन्नुको लागि गएको हुँ। मलाई सङ्कल्प पत्रमा मेनिफेस्टोमा नहालेको भए म ममता ब्यानर्जीसँग मिलेर काम गर्थेँ। उसले मलाई भनेको थियो, विमल जी जीते मिलकर चलाना होगा, जैसा भी हो हम लोग मिलकर काम करना होगा, अनएवेलेबल कतै कि हम लोग मिलकर काम करना होगा। तर मैले मानिनँ, मेरो मुद्दा ठुलो हो, मेरो जातिको मुद्दा हो, मैले संविधान कहिले त्यसको हुँदैन भनेर मैले उसँग जोडी दिने भएँ। तर यसको फाइदा अर्को व्यक्तिले लियो। अनि अहिले यसरी ममता ब्यानर्जीले भुल देता था भनेर भन्दाखेरि चाहिँ मलाई
रिस उठ्यो ए अब त्यसलाई मैले देखाउनै पर्ने रहेछ ममता ब्यानर्जी मलाई भन्दैछ अब मैले चाहिँ त्यसलाई देखाउनै पर्छ म झारखण्डमा 1 महिना बसेर 1 महिना न त मेरो सेक्रेटरी थाहा छ न त मेरो कार्यकर्ता मैले कोइलाको पानी खाएर पनि आज मैले 1 महिना बसेर सरकारसँग आदान प्रदान गरेँ अनि मैले आदान प्रदान गरेर मैले म दार्जिलिङ आउँछु कि मलाई लैजाऊ भनिनँ लाग्दो प्रकारले मैले म जान्छु नि हो मलाई लैजाऊ भनिनँ मैले पर्मानेन्ट पोलिटिकल सोल्युसन भारतीय जनता पार्टीले हिजो हामीलाई ढाँटेर आज राजनीति गर्यो अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन पहाड तराई डुवर्सबाट त्यो विषयमा तपाईँले के गर्नुहुन्छ त्यसको मलाई स्पष्टीकरण दिनुहोस् भनेर अनि उहाँले 15 दिनसम्म यो विषयमा आदान प्रदान भयो पर्मानेन्ट पोलिटिकल सोल्युसन सँगसँगै 2007 देखिको 2019सम्म लागेको मेरो सम्पूर्ण भाइ बहिनी लागेको केस रिमुभ हुन्छ त्यसरी मैले ब्यान गरेँ हो नि सबै 2007 अहिले जिटिए 2 को सबै भाइहरूको पनि केस मैले सकिदिएँ सबै केस 2007 देखिको 2019 को केस मैले र उहाँले चाहिँ लास्टमा चाहिँ हामी पोलिटिकल पर्मानेन्ट सोल्युसन हामी गर्छौँ भने अनि उहाँले भनेपछि जलपाइगुडीको बाटोमा आएर पर्मानेन्ट पोलिटिकल सोल्युसन उहाँ पनि गर्छु भनेर चाहिँ विमल गुरुङले अब चाहिँ म जानु उचित हुन्छ अब चाहिँ विमल गुरुङ जानु उचित हुन्छ अगर भारतीय जनता पार्टीको कन्सेप्ट आज उनीहरूको सोचाइमा हो भने विमल गुरुङ 2026सम्म पर्खिनु पर्ने अवस्था रहेछ अनि विमल गुरुङ 2026सम्म पर्ख्यो भने हाम्रो दाजुभाइ दिदीबहिनीले झोडाको कुराले नालाको कुराले आज मलाई भुलिँदै गयो मैले सोचेँ अब त म फिल्डमा आउनु नै पर्ने रहेछ अगर म फिल्डमा आएँ भने मेरो पार्टीको झन्डा माग्छ मेरो पार्टीको झन्डा माग्छ भने मेरो जातिको झन्डा माग्छ यो आधारमा मैले एउटा सोचेर आज मैले यो कदम चालेको मैले आज सम्मान बेचेर आएको होइन खुल्लेआम कलकत्ताको मैदानमा खुल्लेआम मैले भनेको हो कि 2021 को इलेक्सन चाहिँ हामी जुन प्रकारले टिएमसीमा गठबन्धन भएको छौँ तेस्रो पल्ट मुख्यमन्त्री ममता ब्यानर्जी हामी देख्न चाहन्छौँ भनेर हामीले भन्यौँ अनि हाम्रो गोर्खाल्यान्डको मुद्दा जसले पनि आज गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढेर सपोर्ट गर्छ त्यसलाई नै 2024मा हामी जिताएर पठाउँछौँ भनेर हामीले घोषणा गरेर यो पनि आँटै हो त्यो दुईटा मान्छेले माथि गएर गोर्खाल्यान्ड गर्छ गोर्खाल्यान्डको गभर्मेन्ट हुन सक्छ मैले अघि ताला लगाऊ ढाडु लगाऊ कोटा गर सुभाष सिंह मेरो एउटा पोलिटिकल गुरु हो उहाँले आज शासन प्रणाली 22 वर्षको शासन प्रणाली चलाएर उहाँले गएपछि यो पहाडमा को लिडर थियो भने सुभाष सिंह भनेर 2007 देखिको 2017सम्म हामीले आन्दोलन गरेर जुन प्रकारको जिते चलायौँ अनि विभिन्न प्रान्तहरूमा तपाईँले यो फर्म भन्दाखेरि उहाँले यो फर्म नेपाल भन्थे तपाईँलाई कस्तो रिस उठ्यो जहाँ बङ्गाला ढालिनु जस्तो उठ्यो किन हामी दार्जिलिङको भन्दाखेरि नि विमल गुरुङ पार्टी भन्थे विमल गुरुङ पार्टी अब यस्तो गरिमा बोकेर बसेको यो पार्टी हो अहिले हेर्नुहोस् न 2017 देखि यता तपाईँको पार्टीको लिडर को हो भने सिन्टेक्स बाबा भनेर भन्छ घोषणा बाबा नरियल बाबा भनेर मान्छ हामीले त जतिवटा नरियल फुकायौँ त्यतिवटा काम गऱ्यौँ हजारौँ नरियल फुकायो एउटा पनि काम भएन एउटा प्राइमेरी स्कुल बनाएको देखाउँछ एउटा प्राइमेरी स्कुल बनाएको देखाउ तिमीले गोरु बगानमा राम्रो चिज बनाएको देखाउ अरे मैले बनाएको कुरामा तिमीले रिभ्यू काटेर हुन्छ मैले बनाएको बारीमा मकै र सबै गरेर ठिक्कै पारेर खाने बेलामा चाहिँ तिमी आएर खान्छु भनेर हुन्छ खानु
यो हुँदैन। त्यसले गर्दा म आज हेर्नुहोस् तपाईँको घर आँगनमा मैले तपाईँलाई अपिल गर्न आएको छु। हामी गठबन्धन भएर आज तराई डुवर्समा पनि नभएको 14-15वटा जग्गामा आज हामी गठबन्धन भएको छौँ। अनि अहिले जिके2काहरू गठबन्धन चाहिँ माथि तल झन्डै चिन्दैन, तर सिलगढीको त्यो माथि पिटल भिलेजको ओह्रालो चिन्दैन, तराई डुवर्समा दिन्छ। अन्त ममताले चिने त यो मान्छे कतिको रहेछ, 700-750 करोड रुपियाँ मोराबाट 4.5 लाख भोटले 76,065 भोटले हालेर। त्यसले गर्दा तपाईँलाई आज जति पनि मेरो बाबुआमाहरू निर्धक्क बस्नुहोस्, तपाईँको अभिभावक आएको छ। अब मेरो कर्म म देखाउन चाहन्छु, म कसैको उन्नति हुन्छ, विकास हुन्छ। यो काम चाहिँ अब म गोरुबथानमा, सिप्सु एरियामा, कुमानी एरियामा, आज जलढका एरियामा, यो बेडमा यो मेरो एउटा आन्दोलनको रणभूमि हो। यो जग्गालाई बनाउनुलाई स्याहार सुसार गर्न मैले जति मेहनत परिश्रम गर्न पर्छ म गर्छु, यहाँ गर्छु म। अब झगडा गरेर होइन, लडाइँ झगडा गरेर मैले टिएमसीको कार्यकर्तालाई भनेको छु, होइन गठबन्धन चाहिँ आज 3.5 वर्ष तिमीहरूसँग गठबन्धन भयो। 3.5 वर्षमा एउटालाई पनि प्राइमेरी स्कुलमा टिचर दिएन, एउटालाई कन्ट्र्याक्टर बनाएन त यहाँले। गठबन्धन भएको थियो होइन। गठबन्धन भनेको भोलिको दिनमा कुनै पनि व्यवस्था हुन्छ भने त्यो व्यवस्थामा हामी अलिकति भए पनि यताउता गरेर सेयरिङ गर्नुपर्छ, आनन्द प्रदान गर्नुपर्छ। गठबन्धनको धर्म यो हो। कुनै पनि चिज आज सरकारी नोकरी हुन्छन् भने, कुनै पनि आज व्यवस्था आउँछन् भने हामीले उनीहरूलाई याद गरिदिनुपर्छ। गठबन्धनको धर्म त्यो हो। आफू खामै भयो, पिटिङ र फिटिङ गर्यो, अरू जेसुकै होस्। यो प्रकारले राजनीति हुँदैन नि त। किनभने आज मैले चाहे सिपिएमकै होस्, चाहे गोर्खालीको होस्, कङ्ग्रेसकै होस्, टिएमसीको होस्, आज मेरो जनताहरू हो। मैले माया दिएर काम गर्नुपर्छ। यो आधारमा काम गर्नलाई आज अवसर भएर चाहन्छु। त्यसले गर्दा हाम्रो यो क्षेत्रमा हाम्रो डाक्टर रामुजेल टेबलको चिन्हमा तपाईँहरूको टेबलको चुनाव राखेको छौँ। हामीले डक्टरेट मान्छे, राम्रो मान्छे, आज जुन प्रकारले म यहाँ आउनुमा सबैभन्दा मेन रोल डाक्टर रामुजेलको छ। मलाई ल्याउनुलाई हजारौँ विस्थापित भाइलाई ल्याउनुमा डाक्टर रामुजेलको ठुलो भूमिका छ र उहाँलाई तपाईँले जिताउनुपर्छ। हामीले भोलिको दिनमा सदनमा गएर रोडाको कुरा गर्ने मान्छे चाहिएन, बलुवाको कुरा गर्ने मान्छे चाहिएन। हामीलाई एजुकेसनको कुरा गर्नु पर्यो, टुरिज्मको कुरा गर्नु पर्यो, यहाँको व्यवस्थाको कुरा गर्नु पर्यो, बेकारी समस्याको समाधानको कुरा गर्नु पर्यो। यहाँको मेरो भाइ बहिनी आमा बाबु आज कमान बस्ती बन्द भएको कमानहरू बस्तीहरू आज रोजगारको विषयमा काम गर्नु पर्यो। यहाँको आज हाम्रो ड्राइभर दाजुभाइको व्यवस्थाको कुरा गर्नु पर्यो। यहाँको आज हाम्रो माइनोरिटी आज बिजनेस कम्युनिटीको व्यवस्थाको कुरा गर्नु, उनीहरूलाई कसरी हामीले आज राम्रो बनाउन सक्छौँ, यहाँ आइसोट कसरी निक्लिन सक्छ, टुरिज्म सेक्टरमा हामीले कसरी बढोत्तरी दिनुपर्छ, यहाँ इको टुरिज्म आज होमस्टेहरू राखेर हाम्रो बेकारी भाइ बहिनीलाई आज हामीले कसरी रोजगार दिनुपर्छ। हाम्रो भाइ बहिनी आज काम नपाएर लथालिङ्गै प्रकारले भड्केर आज कुदिरहेको छन्। आज काम नपाएर आज कति राम्रोसँग एजुकेसन प्राप्त गरेका मेरा भाइ बहिनीहरू छन्। तर आज एउटा प्राइमेरी स्कुलमा काम पाउनु पर्ने 1.5 लाख र 2 लाख घुस खाइरहेका छन्। यस्तो व्यक्तिहरू आज घुस खाएर आज एमएलएको आज सिटमा आज लड्दैछन्। त्यसरी आज हाम्रो भाइ बहिनी आज डिप्राइभ भएको छ। पढेका लेखेका भाइ बहिनीहरू आज हाम्रो भाइ बहिनीलाई हेर्नुहोस् त, यो हाई स्कुल जुत्तेबिर हाई स्कुलमा, यो माथि अम्बेक हाई स्कुलमा आज हाम्रो भाइ बहिनीलाई जबरजस्ती भोलिन्टियर हालेर तिमीहरू एउटा सब्जेक्टमा 15जना 20जनाहरू राखेर हामी नोकरी दिन्छौँ भनेर उनीहरूको एजुकेसनलाई उनीहरूको एउटा गरिबीको फाइदा लिएर राजनीति गर्दैछ। राजनीति गर्ने नेताहरूले म भन्न चाहन्छु भाइहरू, तिमीहरू चिन्ता नगर्नु। अब 2 तारिकको कुरा तिम्रो भविष्यलाई कसरी एकदम टेक्निकल प्रकारले, लिगल प्रकारले जताभावी होइन, मैले पोलिटिकल फाइदा लिनुलाई फल्ना ढिस्कालाई भनेर होइन। मैले 445 जना 2007देखिको 2011देखिको 12देखिको यता मैले जुन प्रकारले एउटा जिटे चलाएँ, 445 जना हाई स्कुलको टिचर गरेँ, 630 जना प्राइमेरी स्कुलको टिचर दिए। तर अहिले 1
एकैजना पनि तपाईँले हेर्नुहोस्, तपाईँले नेटमा खोज्नुहोस्, अहिले सोसियल मिडियामा खोज्नुहोस्, मेरो गाउँघरमा जानु, विमलको काका मामा फुपू पुसैको एउटा व्यक्ति पनि आज मेरो नाममा काम गरेको छैन। म राजनीति छोड्नु सुधार गर्ने मैले कहिले पनि गर्दिनँ। गरिब भन्दा गरिब मानिसहरू पुग्ने मैले होला भला सिधा मान्छेलाई मैले आज उसको परिवारलाई दिएँ। 6 महिना मात्रै उहाँको डेन हुन्छ, 60 वर्ष पुग्नमा 6 महिना दिउँ। त्यस्तो मान्छेलाई पनि मैले नोकरी दिएँ। 6 महिना बादमा 8 महिना बादमा मान्छे त्यो काम गरेर मरे पनि, कतिजना काम गर्दै गर्दा मरे पनि त्यस्तो मान्छेलाई नोकरी दिएँ। 5 कन्ची मैले खाइनँ। 1.5 लाख 2 लाख घुस कसैले आज जसरी खाएको छ नि हामीले खाएनौँ। मैले भने मेरो कर्म यो होइन। मैले मान्छेको चोला भोलि होला कि नहोला मैले त्यसै भनेको होइन। हामी जाति अस्मिताको निम्ति आज काम गरेको छौँ। जाति अस्मिताको निम्ति आज हामीले मरेर जाँदा केही पनि लान सक्दैन है बाबा हो। आमाको गर्भबाट नाङ्गै आएको, नाङ्गै 10 महिना गर्भमा बसेर नाङ्गै आएको, नाङ्गै जान पर्छ। भोलिको दिनमा लगाएको लुगा पनि च्यातिदिएको हुन्छ बक्सामा। नाङ्गै आएको नाङ्गै जानुपर्छ बाबा हो। कमसेकम त्यो लासको पछाडि हजारौँ मलामीले चाहिँ कुरा गर्न सकोस् कि यो मान्छेले यो जग्गाको निम्ति सठिक काम गर्न सक्षम भयो, राम्रो यो क्षेत्रलाई काम गर्न सक्षम भयो। मेरो नातिले सुन्न सकोस्, मेरो परातीले सुन्न सकोस्। त्यहाँ यो बोलेर त यहाँ बसेर केही पनि गर्न सक्दैन, आफ्नो मात्रै रोजीरोटी हेऱ्यो भनेर मलामीले कुरा गर्दै गरेको मेरो नातालाई सुन्नुहोस् है। म यो आधारमा आज मैले यो काम गर्न चाहेको हो। म चाहन्छु मेरो भाइ बहिनीलाई हेर्नुहोस्, जति पनि आज ट्रेडमा गर्ने भाइहरू ट्रेडले काम गरे कसैको हुँदैन। ट्रेडले काम जतिजना बस्यो एकजनाले पनि टिचर काम पाउँदैन। यो खुला आउँदैन। आशै आशमा जिन्दगी काटिदिन्छ तपाईँ। आशै आश हो। 2जनालाई कन्ट्याक्ट बनाउँछ होला, ढोलाको काम दिन्छ होला, नालाको काम। मैले भनेको छु कन्ट्याक्ट चल्ला अब यस्तो डरलाग्दो प्रकारले 3.5 वर्षको जुन प्रकारको धाँधली छ, 17,500 करोड रुपियाँको धाँधली छ। आज 80% पैसा खाएर 20% मात्र काम गरेको छ नि। 100 यस्तो स्किमहरू, 100को सप्लाईहरू आज यति घोटाला भएछ। मैले भनेको छु यो कन्ट्याक्टरलाई बिल्डिङ बेचिरहेछ। यो याद गर्नु, यो मेरो वर्षको मान्छेको खुन पसिना खाएर आज रगत खाएर राजनीति गर्ने गर्छ। सडकमा आउँछ, त्यो सडकमा आउँछ। हामीलाई लागेको छ, धेरै लागेको छ। मेरो भाइ बहिनीले नि 100 देशको विमलको सपोर्टले 100 देशको काम गर्न पाएन। 100 देशको गभर्मेन्टले दिएको 100 देशको काम पनि पाउँछ। त्यसबाट हुन्छ हामीलाई लागेको छ। पोलिटिकल मलाई जनताले घेरेको मान्छे होइन। बुझ्यो नि भनेका थिए अब अदम्बरी विमलमा आउँदैन, फर्केर आउँदैन, इतिहास हो सपना हो भनेर भने गाउँमा गएर आउँदैन विमलको सपना कल्पना हो। मैले सम्झेँ विमलको जनताले होइन, सरकारले खेलेको हो। विमललाई जनताले खेदेको होइन, सरकारले खेदेको। अब सरकारले खेद्यो भने सरकारले नै सलाम गरेर ल्याउनु पर्छ। त्यही हो। अब खेला हो हुन्छ कि हुँदैन? फिल्ड ओपन छ। अब खेला हो 3वटा सिटमा सुइपछि 3वटा सिटमा सुइपछि मान यो पेटिङ हो। म विलेज जानु जस्तो पेटिङ गर्ने मान्छे हो। आई एम द हिल मिनिस्टर अफ दार्जिलिङ पहाड। पेटिङ कस्तो प्रकारको हुन्छ? विमल गुरुङ 1986 देखि आन्दोलन गरेर अहिलेसम्म किन नाउ अहिलेसम्म एउटा सिट हारेको छ, एउटा चुनाव हारेको छैन। बुझ्यौ नि? विमल गुरुङले गर्व गरेका छन्। मेरो आमा बाबासँग आज पद याद गरेर गल्ली गल्लीमा मेरो आमालाई भेटेको छु।
मेरो आमाले बोकेको छ, मेरो आमाले त्यो ठाउँमा बोकेका छन्। यो छापले पैसाले किन्न सक्दैन है, पैसाले किन्न सक्दैन त्यो छाप। तिम्रो सम्मान चाहिँ नि G22 को पैसाले सिन्टेक्सबाट किन्न सक्दैन। हेरौँ न, हेर्नु त, बुझ्यो नि, मान्छेको मन पो त। हामी जहाँ पनि जान्छौँ कति खुसी हुन्छ, कति माया, कति खुसी। आज हेर्नुहोस् जोसेफ मुल्लाहरू यो मालबजारको क्यान्डिडेट हिजो मात्र 16 मिटिङहरू गरे बेलुका 12 बजीसम्म। अनि मैले कहिले जित्छ मालबजारका पनि छ, नगरपालिकाको पनि, कालचिनीको पनि, कुमारगामको पनि अलिकति त्यसले गर्दाखेरि भएर पोलिटिक्समा चाहिँ म भनेर एकदम बडी फिल्डर जस्तै म चाहिँ मेरो बडी यत्रो यत्रो छ, आजलाई यत्रो छ, मलाई देख्दै डर होइन। यसमा नेपाली हेरेर कसले सोचेको होला विमोड यस्तो कसले सोचेको होला? अन्त हरियो झन्डा देखाउँछु भन्ने मैले सोचेको थियो, रातो झन्डा देखाउँछु भन्ने सोचेको थियो। अबको 2 तारिकमा हरियो झन्डा पुरा देखाउनु पर्ने, रातो झन्डा बोल्यो अबको होला। बुझ्यो? र म सबैबाट आज सम्पूर्ण मेरो परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। अनि 17 तारिक हुने मेरो भोटमा बिहान उठ्नु बित्तिकै तपाईँले भगवान्लाई ईश्वरलाई गुम्बामा मस्जिदमा चर्चमा आज मन्दिरमा गएर बिहानै उठेर अब मैले मेरो आउने भविष्य तय गर्नलाई मेरो छोराछोरीको निम्ति भविष्य तय गर्नलाई मैले टेबलको छापमा डाक्टर राम भुजेललाई भोट हालेर जिताउनुपर्छ। अनि भावी सन्तानको आउने भविष्य पुरा गर्नुपर्छ। हाम्रो छुट्टै राज्यको पनि आज जुन लक्ष्य छ यसलाई पनि पुरा गर्नुपर्छ। यसैको खातिर उहाँलाई मैले एक वटा भोट हालेर विजय गराउनुपर्छ भन्ने कुरालाई सोचेर तपाईँ पछि दिनुहोस्। अनि बिहानदेखि तपाईँले लाइनमा राखिदिनुहोस्। अनि म चाहन्छु G22 का भाइहरूलाई पनि डाक्टर हरबहादुर छेत्रीले पनि सिटी पाएको थियो। यसरी सिटी बजाउँदै हिँड्दाखेरि कतिजनाको सिटी बजाएको थियो। मैले यो सिटी बजाउँदाखेरि नबजाउनु यसरी सिटी भयो, आमा बाबालाई दिक्कै हुन्छ, बुढाबुढीलाई दिक्कै हुन्छ, ज्यादा नबजाऊ है। अब ज्यादा बजायो भने चाहिँ यो सिटीको चाहिँ विपरीत हुन्छ भनेर बुझ्यो। अन्त गोले हालेर के सिटी हाल गोल हाल्नु हालेपछि पो सिटी बजाउनुपर्छ त। अन्त बिहानैदेखि बेलुकैसम्म तिर खाना खाँदा तिर, सुत्दा तिर, टिभी हेर्दा तिर, कुनै के गर्दा तिर, साथीभाइसँग तिर, मजाले सिटी भुगा कि पिटी भुगा, पिटी भुगेपछि चाहिँ 17 तारिक चाहिँ यसो हेर टेबलमा चाहिँ मैले लेख्न पर्छ, टेबलमा चाहिँ मैले खाना पर्छ, टेबलमा चाहिँ हरेक कुरो मेरो भविष्यको कुरा त्यहाँ हुनुपर्छ। टेबल नै हो मेरो भविष्य भनेर टेबलमा हो सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। अनि म नारा पनि लाउन चाहन्छु। यो नारा चाहिँ जाति र माटो बेच्ने आमालाई बेच्ने मान्छेले लाउन सक्दैन। जय गोर्खा। सारो भित्रबाट निकाल, मुटुबाट हृदयबाट निकाल। जो आमा बेच्छ, माटो बेच्छ, अस्मिता बेच्छ, त्यसले गर्नै सक्दैन यो नारा। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। लाउन सक्दैन माटो बेचेर आमा बेच्ने मान्छेले। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। भारत माता के, भारत माता के वन्दे वन्दे। सबैलाई धन्यवाद। हाम्रो टिएमसीका भाइहरू जुन हामीसँग यहाँ छ सबै परिवारलाई, उहाँको युथलाई, कार्यकर्तालाई सबैलाई धन्यवाद। यहाँको बिजनेस कमिटीहरू, माइनोरिटीहरू, यहाँको सम्पूर्ण हाम्रो राजवंशी, बिहारी, बङ्गाली, मरवाडी, भोजपुरी, मुस्लिम सबै कमिटीलाई। अनि प्रेस मिडिया जसले आज मेरो जुन भाषणमा आज
विभिन्न चिजहरूमा उहाँले एउटा ब्रोडकास्ट गर्नुहुन्छ। च्यानलको सम्पूर्ण मेरो भाइ बहिनीलाई मेरो शुभकामना दिन चाहन्छु। उहाँको एउटा ब्रोडकास्टले गर्दाखेरि मेरो हरेक कुना हरेक जग्गाहरूमा यो चिजहरू म्यासेजहरू उहाँले पुऱ्याइदिनुमा मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्न चाहन्छु। अनि सँगसँगै यहाँको पुलिस प्रशासनले आज यहाँको सम्पूर्ण ट्राफिक व्यवस्था लाइन नगर्नलाई जुन प्रकारले उहाँले मेन्टेन गरेर यो सभालाई सफलीभूत पार्नुभयो यसको लागि धेरै धेरै उहाँलाई शुभकामना दिँदै मेरो 2 शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।